सरकारी संयन्त्र नै हल्ला सनक र शङ्काबाट सञ्चालित हुने नेपाल जस्तो मुलुकमा 20 भन्दा बढी देशमा फैलिसकेको सरुवा रोग फेला पर्दा समाजमा त्रास फैलनु स्वाभाविकै हो। त्यसमाथि पनि बिहिबार विश्व स्वास्थ्य संगठनले विश्वव्यापी संकटकालको घोषणा गरेपछि कोरोना भाइरसको त्रास बढ्दो छ। भाइरसका कारण मृत्यु हुनेको संख्या 213 पुगेको छ भने चीन बाहेक अन्य देशमा समेत संक्रमण फैलिसकेको छ। यही त्रासले पछिल्लो केही दिनमा सामान्य रुगाखोकीमा पनि अस्पताल पुग्नेहरूको संख्या बढ्दो छ। विश्व स्वास्थ्य संगठनले कोरोना भाइरस संक्रमणलाई विश्वव्यापी स्वास्थ्य संकटकाल घोषणा गरेको छ। यति बेला हामी शुक्रराज अस्पतालमा आइपुगेका छौँ। शुक्रराज अस्पतालमा जुन रुगाखोकीका बिरामीहरू कोरोना भाइरसको त्रासले परीक्षण गर्न आउनेहरूको संख्या एकदमै धेरै छ। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा मात्रै यो साता 2100 बिरामी मध्ये अधिकांश रुगाखोकीका बिरामी आएको तथ्याङ्क छ। उता संक्रमण रोक्न प्रयोग गरिने मास्कको खपत पनि बढेको छ। कोरोना भाइरसको त्रासले यति बेला काठमाडौँमा मास्क प्रयोग गर्नेहरू धेरै बढेका छन्। यति बेला हामी सर्जिकल हाउसहरूमा आइपुगेका छौँ। हामीले N95 मास्क चाहिँ यो एउटा मात्रै यहाँ फेला पार्यौँ। अहिले मार्केटमा फेस मास्क N95 मास्क र डिस्पोजेबल जुन तपाईँको नर्मल मास्क छ एकदमै सर्टेज अवस्था छ अहिले। जुन चाइनामा अहिले चाहिँ कोरोना भाइरसको एकदमै प्रकोप बढिरहेको अवस्थामा नेपालमा पनि यो भाइरस अहिले चाहिँ ट्रान्सफर जुन चाइनाबाट आउँछ कि भन्ने कुरा जुन अहिले पब्लिकहरूको अगाडि आइरहेछ। त्यही कारणले गर्दा सबै नेपाली पब्लिकहरूले अहिले फेस मास्कहरू युज गरिरहेछ। विकसित मुलुकलाई संक्रमण रोक्न विभिन्न संयन्त्र परिचालन हुँदा पनि रोकथाम हुन नसकिरहँदा नेपालमा फैलिए भयावह स्थिति उत्पन्न हुने भन्दै सर्वसाधारण पनि त्रासमा छन्। भाइरस लगाएपछि त तपाईँको के भन्छ मान्छेको ज्यान पनि जान्छ, इलाजै छैन नेपालमा रे। अनि भर्खरै चाइनाले 2 दिन भएको छ हस्पिटल बनाएको 2300 बिरामीलाई, त्यसले के भन्छ आफ्नो क्षमता अनुसार राख्नु छ। नेपालमा सर्पबाट सर्या हो भनेर सुनेको छु मैले। मलाई त नेपालमा त डरै लाग्छ, किनभने हाम्रो त सरकारले त केही गर्न सक्दैन, लायो भने त केही गर्न सक्दैन जस्तो लागिरहेछ। कोरोना भाइरसबाट बस्न हाल विभिन्न प्रकारका मास्क प्रयोग गर्ने गरेको पाइएको छ। तर भाइरसको संक्रमणबाट बस्न भाइरस प्रतिरोधी विश्व स्वास्थ्य संगठनले प्रमाणित गरेको N95 मास्क उपयुक्त हुने विज्ञको तर्क छ। इफेक्टिभ त N95-99 मास्कहरू नै हुन् होइन, र रिब्रिदरहरू पनि हुन्छन् त्यसमा, मेकानिजम भएका मास्कहरू पनि, तिनीहरू चाहिँ अलि हाइलि डेभलप्ड कन्ट्रीहरूमा लगाउने गर्नुभएको छ। तर नेपाल कन्टेक्स्टमा सर्जिकल मास्कले पनि केही कामहरू चाहिँ कस्तो गर्छ, कोरोना भाइरसहरू जस्तो चाहिँ यो हाँच्छ्युबाट आउने या खोकीबाट खोक्दाखेरि आउने ड्रपलेट्सहरू, तिनीहरू पनि कोरोना भाइरस क्यारी गर्छन्। यिनीहरूलाई चाहिँ एटलिस्ट प्रोटेक्ट चाहिँ सर्जिकल मास्कहरूले गरिराखेको छ। चिकित्सकका अनुसार रुगाखोकी लाग्ने बित्तिकै कोरोना भाइरस परीक्षण गर्नु पर्दैन, तर यदि अत्यधिक ज्वरो आएमा वा श्वास प्रश्वासमा समस्या हुनुका साथै जोर्नी दुखेमा जाँच गराउनुपर्छ। कोरोना भाइरसबाट बस्न सरसफाइमा ध्यान दिनुका साथै भिडभाडमा नजान चिकित्सकको सुझाव छ। क्यामेरामा गोपाल पङ्गेनीका साथ रिया भण्डारी, काठमाडौँ।